गार्नले छ भनौँ होइन अब सेलरी थोरै छ जिम्मेवारी धेरै छ कम्पनीहरू एकदमै राम्रो सिक्युरिटीमा चाहिँ जति राम्रो कम्पनी भयो भने गार्न हुन्छ अब कम्पनी कुनै बेलामा जुत्ता फाट्यो हुन्छ कुनै बेलामा युगको होइन अब बाहिरबाट सिभिलमा किन नाम राखेको पनि पाउँदैन त्यो कालो जुत्ता मात्र बाहिरबाट किनेर लगाउनु भनेको यो वास भयो सर्ट भयो होइन यस्तो प्याटर भयो अब कम्पनीमा चाहिँ हेल्प गर्नुपर्छ कम्पनीको सेलरी काट्छ गाह्रो छ त्यो भने जस्तो छैन कम्पनीबाट धेरै अब अहिले म अहिले कमसेकम पनि यहाँ मेरो कभर मेरो तामाङमा 300 त्यत्रोमा केही नै समस्या आएको आयो गर्छ कि अनि के छ भनेपछि जुनै पनि जुनै पनि काम होस् जिम्मेवारी गर्छौँ आफ्नो घरको काम नै सम्झेर कुराहरू काम गर्छौँ पाकिस्तानीहरू पन्जाबीहरू पनि अहिले अलिकति काम गर्ने मान्छे छन् होइन छ नि त इन्डियनहरू छ बङ्गालीहरू छन् पाकिस्तानीहरू छन् तिनीहरू छन् त होइन तिनीहरू गरेको काम यिनीहरू कति मन पर्दैन नि त त्यही त मान्छेहरूले मन पराउँदैन तिनीहरूको सिलेरी हाम्रो जस्तो छ हामी जुन सुकै काम होस् हामी जिम्मेवारी दिइसकेपछि हामीले छैन नि अहिले त त्यो कोरोना भाइरस आयो भने त म खानामा पनि धाइतिर सोचेको जानु लाग्ने पऱ्यो त्यही त होइन महिनामा 40-50 हजार मोबाइलमा पनि हाल्नु पऱ्यो अब चिसो चिसो खानु परिहाल्यो गर्दाखेरि धेरै पैसा लाग्यो कमिसन 5-5 हजार लगानी गरिसकेको छौँ यहाँ तपाईँहरूले आफै कहिले बेला अब लाइट बिग्रिन्छ लाइट बोला मान्छे बोलाउनु पर्छ बनाइदिन्छ पैसा कम्पनीको बसहरूले बोलाउँदैन बोला उनीहरू बोलाउँछ बनाइदिन्छ पैसा काटिदिन्छ यहाँ धेरै धेरै घुमेँ म साथीहरू ग्रुम्बुमा धेरै पुगेँ होइन स्वीकृति गरेर भनेको छ कम्पनीमा यहाँ चेकिङवाला पनि कोही पनि आउँदैन यस्तो यस्तो साथीमा जिम्मेदारी बेला मलाई कस्तो डर लाग्छ अनि त्यो कालो मान्छे कालो मात्र छन् त्यहाँनिर अनि मैले सबै सिक्युरिटी गर्दा यहाँ पऱ्यो भने चाहिँ पैसा दिँदा यहाँ यो विष्णुको ग्रोथ छ नि भित्र कसभित्र त्यहाँदेखि आइफोन छिन्दा चाइनिज खाएर भएर यस्तरी यस्तरी गेम खेलेर गएर थिएन मोटरसाइकलमा आयो अनि घुरेर आयो मोटरसाइकल सोलो गऱ्यो च्याप्पो मोबाइल छिन्दियो 112 केजीको शरीर ठिक कि 90 केजीको शरीर नै ठिक भेडा गोठालो भन्दा यहाँ आएर जीवन धेरै सुध्रिएको छ भन्नुपर्छ एनटिजी टिभीलाई चाहिँ यो युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गर्नको लागि र ताजा ताजा यस्तै मनोरञ्जनको भिडियोहरू हेर्नको लागि छेउको घन्टीलाई पनि Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates cause whenever we upload new video you will get a notification on your phone. Dude ma hununcha hain? Hajur dude ma chha. Ei hajur ko naam bhandinu na mero viewer haru lai. Mero naam Chiang Thapa Magar ho. Ei esto nachana nachare thapeko. Testai ho cha hamro pani aile. Nachana nachare malai man nalagina kina bhanna phiri aba मेरो अप्रेलको 7 तारिकतिर होइन 5 तारिकतिर 4 तारिकतिर फ्लाइट आउँथ्यो कोरोना भाइरसको फ्लाइट फिलेको थिएन पहिला पनि कतै सिक्युरिटी गर्नुभयो पहिलोचोटि हो यहाँ पहिला सिक्युरिटी मैले गरेको छैन यहीँ हो अब तिन वर्ष पुरा गरेर 4 वर्षमा लागेको छु गएको छ होइन सिक्युरिटीमा गाह्रो नै छ भनौँ होइन अब सेलरी थोरै छ जिम्मेवारी धेरै छ होइन जिम्मेवारी धेरै छ सानो यस्तो केही चिसो भयो भने अब पैसा काट्छु यस्तो यस्तो होइन त्यस्तो धेरै कम्पनीमा त्यस्तो छैन नि त कम्पनीहरूमा काम गर्नु राम्रो कम्पनीहरू एकदमै राम्रो सिक्युरिटीमा चाहिँ जति राम्रो कम्पनी भयो भने गाह्रो हुन्छ कुनै बेलामा जुत्ता फाटेको छ कुनै बेलामा युनिफर्म होइन अब बाहिरबाट सिभिलमा किन हाम्रो केही पनि पाउँदैन त्यो कालो जुत्ता मात्र बाहिरबाट किनेर लगाउनु भनेको फेरि वास भयो सर्ट भयो होइन त्यो प्याटर भयो सबै अब कम्पनीमा चाहिँ हेल्प गर्नुपर्छ तिनीहरूको सिलेरी काट्छ गाह्रो छ त्यो भने जस्तो छैन फेरि अब हाम्रो मूल्यभन्दा अलिक बढी काट्छ कि कम्पनीहरू मूल्यभन्दा तपाईँहरूको त सबै ड्रेसहरूको पनि काट्दो रहेछ हाम्रो त काट्दैन सबै काट्छ हाम्रो सबै काट्छ सिक्युरिटी गार्डमा भनेको जस्तो छैन काम जिम्मेवार धेरै अब अहिले म अहिले कमसेकम पनि यहाँ मेरो कभर मेरो तामाङमा 300 गज गर्छ होइन सायद मैले पुग्नै पऱ्यो अब कुनै भन्छ मेरो घरमा पनि सायद म गाडी पार्किङ गरिरहेछ भन्छन् अब कुनैले भन्छन् अब मेरो घरमा अब मेरो गेट बिग्रिएछ अब तिर कति केयर गर्दैछ है हेर्दैछ है अब भन्छन् त्यो अब हामी यता 310 वटा घर छ होइन यो तामाङमा यत्रो तामाङमा यही यो भित्र मात्र मेरो तामाङमा मात्र 310 घर छ दुईजनाले 310 घर हेर्नु पऱ्यो 300 घर हेर्नु पऱ्यो त्यत्रोमा केही नै समस्या आएको आयो गर्छ कि आउँछ यत्रो थोरै सेलरीमा के गर्ने अब फेरि हाम्रो फेरि दिनको ड्युटी पनि भयो थियो गर्मीमा थोपिन सक्नु रहेछ गर्मी पनि आज लास्तै छ फेरि तर हाम्रो नेपालीको बानी के छ भनेपछि
जुनै पनि काम होस् देखिसकेपछि हामी पुरा जिम्मेवारी गर्छौँ आफ्नो घरको कामले सम्झेर पुरा काम गर्छौँ हेर्नु भएको छ हेरेको होइन पाकिस्तानीहरू पन्जाबीहरू पनि अहिले लोकल काम गर्ने मान्छेहरू छन् होइन छ नि त इन्डियनहरू छ बङ्गालीहरू छन् पाकिस्तानीहरू छन् तिनीहरू छन् त होइन तिनीहरू गरेको काम यिनीहरू कति मन पर्दैन नि त त्यही त मान्छेहरूले मन पराउँदैन तिनीहरूको सिलेरी हाम्रो जस्तो छ हामीले जुनसुकै काम होस् हामीले जिम्मेवारी दिइसकेपछि हामीले पुरा आफ्नो कर्तव्य कमाएको हिसाबले मान्छे कमाइ त छ छैन यहाँ त छैन नि अहिले त त्यो कोरोना भाइरस आयो नि त खानामा ₹250 जान लाग्यो अनि यहाँ अनि मैले त झन् 4 महिना भयो 1 रुपियाँ बचाएको छैन ₹250 खाना लान्छ ₹300 खाना लान्छ अनि अब त्यहाँ अब अलिअलि सुर्ती खानै पऱ्यो त्यही त होइन अब महिना 40-50 रुपियाँ मोबाइलमा पनि हाल्नु पऱ्यो अब चिसो चिसो खाना परिहाल्यो गर्दाखेरि कमाइ त छैन कमाइ त छैन कति बचाउनुहुन्छ महिनामा त्यो त 30-40 हजार त बच्छ होला महिनामा त तोक्दै तोक्दैन नि त म यस्तै तोकेर त म त भन्दैन नि त अब कुनै महिनामा अब 25 हजार बचाउँछु मेरो त 6 महिना भयो 1 रुपियाँ बचेको छैन महिनामा 25 हजार बचाउँछु कुनै महिनामा अब 35-40 हजार बस्छ यस्तो नत्र पनि अब यो झन् कोरोना भाइरस आएकोदेखि त झन् कुनै पैसा बचाउनेको लेभल नै छैन क्या लेभल नै छैन त्यही त सबै कुराहरू महँगो भयो अहिले है सब्जीहरू अब टमाटर किन्नु नि 1 रुपियाँभन्दा बढी पर्छ उतालाई होइन टमाटर 8-9 रुपियाँ किलो भएछ कि अब 9 रुपियाँ किलो भएछ जस्तै महँगो बनाइदिएको छ सबै चिज चाहिन्छ कम्पनीको त हामीलाई केही पनि छैन कम्पनी भनेको त रुम ल्याएको छ रुम ल्याएको छ होइन बिजुली पानी छ त्यसमा पनि अब धेरै समस्याहरू छ बिजुली पनि त्यस्तै छ अब बिग्रेबिग्रे गर्छ त्यो बनाएपछि अब सबै हाम्रो त होस्टेल डिपार्टमा पनि धेरै पैसा लाग्यो कमसेकम 500-500 रुपियाँ लगानी गरिसकेको छौँ यहाँ तपाईँहरूले आफै जहिले बेला अब लाइट बिग्रिन्छ लाइट बोला मान्छे बोलाउनु पर्छ बनाइदिन्छ पैसा कम्पनीको बसहरूले बोलाउँदैन बोला उनीहरू बनाउँछ बनाइदिन्छ पैसा काटिदिन्छ कि हाम्रो सेलेरी काटिदिन्छ नि त ए हाम्रो त्यस्तो छैन त्यस्तो छ हाम्रो फेसिलिटीहरू माथितिरको हाम्रो यतातिरको रोडपट्टितिरको हाम्रो रुम छ नि त्यो रुमको बाथरुम लिक भएछ कि लिक भइसकेपछि त्यसलाई रिपेयर गर्नु पऱ्यो यतातिर फेरि हाम्रो यतातिर फेरि हाम्रो 50 नम्बर घर तिनीहरूको 47 नम्बर त्यो सर त्यो तामिलले कम्प्लेन गरेर त्यो बनाएको त्यो रुममा जति पनि बस्छ नि दिलाहरूको मान्छेहरूको सबैको 70-70 रुपियाँ काटेको थियो क्या त्यस्तो त्यस्तो गाह्रो ए भनेपछि गाह्रो रहेछ त होइन रुमतिर धेरैजना बस्नुहुन्छ है म त आएकोदेखि 6 वर्ष भयो एक्लै हो रुममा पनि अब म सुन्नु मात्र रुममा मात्रै कमसे कम पनि दिनमा 6 जना रातमा 6 जना छ 12 मान्छे छ क्या हाम्रो बिस्तारै लेख्छ रेस्ट पाउँदैन अनि त्यही त त्यस्तो होइन सिक्युरिटीमा प्रायः जस्तो धेरै छ म धेरै घुमेँ म साथीहरूको रुममा धेरै पुगेँ होइन सिक्युरिटी गाह्रो भनेको छैन कम्पनीमा यहाँ चेकिङवाला पनि कोही पनि आउँदैन यस्तो यस्तो केही नआउँदैन त्यही त नि मन परेको छ नि मन परेको छ नि त सेलेरीहरू काट्छ मेरो साथी त्यस्तो मोबाइल चलाएर सुटेर त्यस्तो होइन दुई तिन नगर चाहिँ आजसम्म त्यस्तो रिपोर्ट चाहिँ छैन त्यो रुममा लाइटहरू रिपेयर गरेको रुमहरू रिपेयर गरेको त्यस्तो युनिफर्महरूको त अब काटिएको छ त्यस्तो काममा मिस्टेक भएर मेरो कम्प्लेन चाहिँ छैन अहिलेसम्म जस मलाई चाहिँ सबैभन्दा पनि यो ठाउँ चाहिँ अहिले राम्रै छ है चोरीको लागि चाहिँ धेरै सेफ्टी धेरै सेफ मैले 12 बजे एक्लै हिँड्छु राति धेरै सेफ्टी होइन मलाई हेर्नु न अरूको ठाउँतिर एउटा सुबाङतिर सालमतिर त यार दिउँसै लुटिदिन्छ अरे मान्छे एसएसलीमा दिमा बेला मलाई कस्तो डर लाग्छ अनि त्यो कालो मान्छे कालो मात्र छन् त्यहाँनिर अनि त्यही त मलाई यहाँ इन्डोनेसिया कालेर मात्र हो क्या यहाँ त कुनै दिन त तामेल नलेखेको दिन पनि त हुन्छ नि त म त कुनै दिन देख्दैन पनि यो ठाउँ चाहिँ एकदम राम्रो छ बस्नु काइगारातिरको र डुवानातिरको अलिक खतम हुन्छ नि देखिन्छ एकदम ठिक छ चाइनिज बस्ती छ कि यहाँ मैले सबै सिक्युरिटी गर्दा यहाँ पऱ्यो भने चाहिँ पैसा कमाइ नभए पनि जस बस्नु चाहिँ सर म 7 वर्ष भयो ए 6 वर्ष खासै त्यस्तो अरूले बनेको चाहिँ धेरै सुन्ने है फेरि बाहिरतिर त चोरी लाग्छ त हुन पनि हो फेरि केल यता केलाङतिर त हाम्रो साथीहरूले रुम्बा त ड्युटी जाँदाखेरि त मोबाइल त पाइन्टभित्र लुकाएर जानुपर्छ त्यस्तो ठाउँ पनि जति हामीले सोच्छौँ नि हामीले जति सतर्क हुन्छ त्यो पनि अझ बढी सतर्क लुच्छ नि त यहाँ यो विष्णुको रोड छ नि भित्र कर्सभित्र त्यहाँदेखि आइफोन छिन्दर चाइनिज खाएर यस्तो यस्तो गेम खेलेर गएर थिएन मोटरसाइकलमा आयो अनि भुरेर आयो मोटरसाइकल सोलो गऱ्यो च्याप्पो मोबाइल छिन्दियो अनि हिँड्यो मलाई त गाड पोस्टमै आएर के भन्यो भने हामी मिटिङ छ म गभर्मेन्टको मान्छे हो नि डोका खोल्दै भित्र आएर चक्कु देखाएर मोबाइलले छिनेर लग्यो त्यही स्कुलबाट 3 वर्ष काट्छ पहिला एउटा आएको थियो फोन गऱ्यो पछि चाहिँ 4 जना बाइकमा आएर पुरै पैसा काटिदियो ए मोबाइल सोबाइल पुरै छिनेर लगिदियो नि स्टार्ट कतिमा भएको स्टार्ट 1
हाम्रो दाजु त पुरा लेखेको लेखे गर्नुहुन्छ त है के गर्नु सेक्युरिटीमा यस्तै छ मलाई अब माथि लेकतिर बसेर भेडाको घिउ खाएछ है भेडीको घिउहरू भेडीको घिउ खाने अब त्यहाँ भेडाहरू किन्ने है बानी लाग्यो लेख्नुपर्छ यो त किन होला किन अब पढाइ लेखाइ त खास छैन कामै त्यस्तै छ त अनि के गर्नु त अन्त लेख्नु होइन मेरो 112 किलोको मान्छे अहिले घटेर मलेसियामा 90 केजीमा पुगेछ तपाईँलाई कस्तो फिल हुन्छ दाइ 112 केजीको शरीर ठिक कि 90 केजीको शरीर नै ठिक फिल भनेको मेरो महसुस होइन मैले कस्तो महसुस गर्छु भन्दाखेरि अहिले त मेरो शरीर अलिक झन् घटेर झन् म मेरो फुर्ती नै हराइगएको छ यहाँ मोटोमै फुर्ती ल्याउनुहुन्छ अब त्यो बेला अर्ग्यानिक मात्रै खाने अनि धेरै हिँड्नुहुन्थ्यो नि एक्सर्साइज हुन्थ्यो नि त अब अहिले हेर्नु न त बसिया छु अब कलम लेख्छु होइन अब चिया कफी बनाउने अब नानीहरू आउँछन् नानीहरू पनि आउँछन् नानीहरू बनाइदिन्छन् ए झाडु पोछा लगाएर नानीहरू आउँछन् नानीहरू पाल्नु भएको छ मैले अनि म त स्याट साइन गऱ्यो भेडाको भेडा गोठालो भन्दा यहाँ आएर जीवन धेरै सुध्रिएको छ भन्नुपर्छ बिग्रिएको छ भाइ भेडाहरूसँग जति दौडिनु पर्यो होइन त्यहाँ त भाइ अब खाना आफै बनाउनु पर्छ दाउरा आफै गर्नुपर्छ पानी आफै बोक्नुपर्छ 4 घन्टाको बादमा पानी बोक्नुपर्छ त्यस्तो त्यस्तो पानी होइन तपाईँहरूकोमा चाहिँ अहिले नयाँ आउनेहरूको सेलेरी चाहिँ कति 1800 होइन 1800 हाम्रो 1800 1800 मैले बनाएको 2 वर्ष झगडा गरेर 1800 नि त सुरुमा त हाम्रो 1500मा अहिले हाम्रो पनि त्यही 1800 सुरुमा त कारो मैले मेरो झगडा ठाउँमा मैले झगडा गरेको गोठमा झगडा गरेर मलाई जाने भने तयार भएको भाइ टिभी मोबाइल सबै त्यो मेरो पनि हेर्नु आइरनहरू हो सबै पानी गरम गर्ने मिसिनहरू सबै किनेर राखेको थिएँ सबै भेट्थेँ अब त्यो टिभी मात्रै रहेछ त्यही पनि राम्रो पाएन क्या त्यो 700 रुपियाँ किनेको थिएँ त्यो बेच्ने मान्छे तयार भएको थियो त्यो मान्छेले पैसा नेपाल गएर दिन्छु भन्ने कुरा भयो कि नेपाल जाने भयो भने भाइ टिभी नलग ए टिभी लग्ने उसले लग्ने तर पैसा चाहिँ नेपाल गएर दिने भनेको नेपाल गएर यहाँ पैसा छैन होइन नेपालदेखि ट्रान्सफर गरेर तपाईँको घरमा भनेर भन्थ्यो हाम्रो सुनिल भाइको एनपिजी टिभीलाई चाहिँ यो युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गर्नको लागि र ताजा ताजा यस्तै मनोरञ्जनको भिडियोहरू हेर्नको लागि छेउको घन्टीलाई पनि टिङटाङ बनाइदिनु धन्यवाद तपाईँलाई दाजु।